गफ गरेको खै छ तिमी बढी जहिले पनि खाने बेलामा पनि बढी हुँदो रहेछ उसलाई उसकै पुन्चु टन्न बनाउनु पर्छ उसै अनि नहानी भन्छ अनि यहाँ सुई लगाइदिने होइन डक्टरले अस्ति तिमीलाई सुई लगाइदिन्छ होइन सबै डल्ला सबै बढी फेरि जाने हुँदो रहेछ खाऊ भनेको त झन् है बढी भनेर रुनु पर्दैन खाने बेलामा चम्चा फेरि बुर्र गर्ने गर्छ त ल बल्ल गालिन्छ हो बल्ल गालिन्छ छे बुर्र गरिदियो त पनि गाइन्छ खाने बेलामा त खोल्यो खानु पर्दैन खाने बेला दल सबै है अनुहार कस्तो भएको छ थाहा छ तिमीले अनुहार यस्तो भएको छ अब चाहिँ माथि एकचोटि एउटा कुरा सिकेपछि अनि त्यही गर्ने होइन त ल पानी पायो बाबुलाई पायो पानी चाहिँ कस्तो मिठो मन लाग्छ पानी खान पनि मन लाग्यो होला मुख सुक्यो होला अब नखाने हुन्छ बाबु पानी पनि नखाने यो पनि भयो खाइसक्यो तर यो त खुवाइदिनु कहाँ यो त सबै खुवाइदिनु 75 ml त बनाएको लिटो त अनि भुर्र गर्ने पाएन अब हातमा मुखमा हातमा मुख हालेको नछे भने के छाया त आएको थियो आमा होइन आफू पुछेको ल खोइ त अलिक गफ गरेको खै त तिमी बढी भनेपछि रुनु पर्दैन बढी रुनुपर्ने ठाउँमा फेरि दल्या छ फेरि जिस्क्या छ हेप्या छ हामीलाई हेपेको तिमीले हामीलाई हेपेको हो होइन मेरो मम्मीलाई भनिदिन्छु म मामु सासुले हामीलाई हेप्यो एकचोटि मुखमा हात चाहिँ यसलाई यही बाटो हुन्छ कि कहाँ यो दादा न्यु खोज्या तेरो दादाले आज यति न्यु खोजेको छ मसँग है दादालाई त्यति हुन्छ ट्याङ्की रुन्छ रुँदैन कुट्यो ठुलो भइसक्छ यो भने सौगातलाई कुट्यो भने त्यो सौगातलाई कुट्यो भने ठुलो भइसक्छ भन्दैछ होइन भने तपाईँले चाहिँ सौगातलाई कुट्यो भने यो सौगातलाई मैले कहिले पिटिहाल्नु पिट्नु भनेको ट्याङ्की मैले पिर्छु त सानो तिमीलाई बाबु तिमीले अनुहार के गर्छौ अनुहार बढी अब चाहिँ अति भयो बढी भनेको पनि नटेर्ने हामीलाई नोकर बनाएको हो फर्स्ट टाइम ताइजीको ताजी आएछ बाजी आएछ